पछिल्लो समय विद्यार्थीहरू युके जाने लहर जुन छ नि त्यो एकदमै बढेको अवस्थामा छ। जस्तो युके को धेरै राम्रो कुराहरू छ। एउटा एडमिसनमा सजिलो छ, एन्ट्री रिक्वायरमेन्ट सजिलो छ र अर्को महत्त्वपूर्ण कुरा भनेको भिजा। लगभग 98 देखि 99% भिजा सक्सेस रेट छ। नर्मली भिजा रिफ्युजल त हामीले सुनेकै छैनौँ र विद्यार्थीहरू जो युके जानुभएको छ उहाँहरूको फिडब्याक पनि एकदमै पोजिटिभ छ। अफोर्डेबल युनिभर्सिटी र राम्रो लोकेसनको युनिभर्सिटी हो भने विद्यार्थीले आफ्नो एजुकेसन, करियर र जुन वर्कलाई मजाले साइमल्टेनियसली अगाडि बढाउन सक्छन्। त्यस्तै भएको छ बिकेशजीको। रौतहट बस्नुहुन्थ्यो उहाँ, हाम्रो सामाजिक सञ्जालबाट हाम्रो इन्फर्मेसन उहाँले पाउनुभयो। त्यस पछाडि त्यति टाढाबाट हामीलाई भेट्न आउनुभयो। हामीले उहाँलाई करियर काउन्सिलिङ दियौँ र हाम्रो करियर काउन्सिलिङ उहाँलाई चित्त बुझ्यो। त्यस पछाडि हामीले प्रक्रियालाई अगाडि बढायौँ र छोटो समयमा नै सक्सेस हासिल गर्न हामी सफल भयौँ। उहाँ जाँदै हुनुहुन्छ युनिभर्सिटी अफ सन्डरल्यान्डको लन्डन क्याम्पस। अब हामी बिकेशजीबाट उहाँको टेस्टिमोनियल्स तपाईँहरूलाई सेयर गर्न गइरहेका छौँ। बिकेशजी, तपाईँलाई स्वागत छ। भिजा लाग्यो, कतिको खुसी हुनुहुन्छ? म अत्यन्तै खुसी छु सर। जस्तो रौतहटबाट तपाईँ आउनुभयो, तपाईँको साथीहरू कतिको जानुभएको छ विदेश पढ्नको लागि? मेरो साथीहरू त धेरै नै जानुभएको छ। हजुर। अनि मसँगै मेरो यहाँ 3-4 जना साथी पनि आउनुभएको छ यहीँ। हजुर हजुर। KIEC चुज गरेर। हजुर। अनि त्यसमध्ये मेरो अहिले भिसा आइसकेको छ, मेरो साथीहरू वेटिङमा छ। वाउ। सो कस्तो लाग्यो त KIEC? तपाईँले जुन सामाजिक सञ्जालमा हामीलाई भेट्नुभयो टिकटक मार्फत, त्यस पछाडि तपाईँ आउनुभयो। तपाईँले जो टिकटक जस्तै लुक्रेटिभ तपाईँलाई लाग्यो कि सपोर्ट सिस्टम कस्तो लाग्यो? होइन, मलाई त टिकटक भन्दा पनि मलाई एकदम हेल्पफुल जस्तो लाग्यो के। वाउ। टिकटक मार्फत म आएको हो, तर मैले चुज गरेपछि KIEC यहाँको सरहरू, म्यामहरू सबै एकदम हेल्पफुल हुनुहुन्छ। मलाई भिसा आउने जेलसम्म मलाई एकदम हेल्प गर्नुभयो अनि मलाई त्यो टिकटको लागि पनि हेल्प गरिदिनु भयो। वाउ। अनि जस्तो अब तपाईँ कहिले जाने सोचमा हुनुहुन्छ अनि युके चाहिँ किन चुज गर्नुभएको? मलाई युके, मलाई त्यहाँको डिग्री मलाई एकदम ग्लोबली रिकगनाइज भएको हुनाले, अनि त्यसपछि मलाई त्यहाँको यो पोर्टेबल फीहरू छ अनि मेरो साथीहरू पनि भएको हुनाले। भनेपछि अब तपाईँले सम्झिनै पर्दाखेरि हाम्रो अफिसमा कसलाई सम्झिन चाहनुहुन्छ? सम्झिने मनिला म्यामलाई, हजुर, बलराम सर, हजुर, अनि अनिसा म्यामलाई। जस उहाँहरूको सपोर्ट सिस्टम तपाईँलाई राम्रो लाग्यो? हजुर। जस्तो नयाँ विद्यार्थीहरू हुनुहुन्छ नि जुन तपाईँको रौतहट, तपाईँको गाउँ ठाउँमा जो तपाईँको भिडियो हेरिरहनु भएको छ, ती विद्यार्थीहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ जसले विदेश पढ्न जान खोजिरहेका छन्? म यही भन्न चाहन्छु कि यदि तपाईँ एब्रोड जान चाहनु भइरहेको छ भने तपाईँ एकचोटि KIEC नै भिजिट गर्नु, किनभने यहाँको सरहरू एकदम, म्यामहरू एकदम हेल्पफुल हुनुहुन्छ, तपाईँलाई एकदम हेल्प गर्नुहुन्छ एब्रोड जानको लागि। सो तपाईँको उज्जवल भविष्यको हामी कामना गर्दछौँ। सुरुका दिनहरू पक्कै पनि सुखद रहँदैनन्, केही दुःखद रहन्छन्। अब जस्तोमा पनि जसरी जन्मिने बित्तिकै बच्चा एउटा रुन्छ अनि बिस्तारै त्यसले केयरिङ हुँदै अनि यो इन्भाइरोमेन्टमा एडप्ट हुँदै जाँदाखेरि उसले हाँस्न सिक्छ, खेल्न सिक्छ, रमाउन सिक्छ। त्यही हुन्छ तपाईँलाई सुरुको अवस्था अलिकति दुःखद हुन्छ। त्यसको लागि तपाईँ तयार हुनुहुन्छ त? हजुर सर। ल, अल द बेस्ट। थ्याङ्क यू। यदि तपाईँ पनि युके पढ्ने सोचमा हुनुहुन्छ, उपयुक्त युनिभर्सिटीको खोजीमा हुनुहुन्छ, विदाउट इङ्ग्लिस, विथ इङ्ग्लिस, तपाईँको लामो एजुकेसन ग्याप अर्थात् कम पर्सेन्टेज छ, अलिकति बढी पर्सेन्टेज छ, राम्रो स्कलरसिप चाहियो, राम्रो लोकेसन चाहियो, यी सबै अप्सनहरू हामी 18 वर्षदेखि विद्यार्थीहरूलाई दिँदै आएका छौँ। सो तपाईँ नेक्स्ट सक्सेस स्टोरी बन्न सक्नुहुन्छ। आउने होइन त KIEC?